नमस्ते दर्शकवृन्द, टिस्टा सङ्गीत हेरी नर्मीको सम्पूर्णलाई हामी स्वागत गर्दछौँ हाम्रो कार्यक्रम टिओटी अर्थात् ट्यालेन्ट्स अफ दार्जिलिङको एउटा नयाँ एपिसोडमा। जस्तै तपाईँहरूलाई याद भएको कुरो हो कि यस कार्यक्रममा हामी तपाईँहरूद्वारा पठाएको भिडियोजहरू हाम्रो टिस्टा सङ्गीत च्यानल, टिस्टा सङ्गीत युट्युब च्यानल अनि टिस्टा सङ्गीत फेसबुक पेज मार्फत फेरि तपाईँहरूमा प्रसारण गर्ने गर्दछौँ। अनि यदि तपाईँहरूमा पनि कला छ, जस्तै म सधैँ भन्ने गर्छु, यदि तपाईँहरूमा कला छ अनि दुनियाँको अघि देखाउन चाहनुहुन्छ, हाम्रो वाट्सएप नम्बर रहेको छ 8967372150। प्रोग्रामभरि नै यो नम्बर फ्ल्यास भइ नै रहनेछ, सो नोट गर्नुहोस् अनि आफूमा भएको कलाहरू हामीमा पछाइ पहिचान बनाउनुहोस्। एउटा नयाँ प्लेटफर्म हामी तपाईँहरूलाई दिइरहेको छौँ अनि विशेष गरी पहिलोको हप्ताको निम्ति तपाईँहरूको प्रतिक्रिया एकदमै राम्रो थियो, सो थ्याङ्क यू सो मच फर यर अल लभ एन्ड सपोर्ट एन्ड ब्लेसिङ्स। अनि आउँदो दिनहरूमा पनि यसरी नै तपाईँको भिडियोजहरू हामीमा पठाउँदै जानुहोस्। अब कुनै पनि अवेर नगरी हामी सुरु गरौँ ट्यालेन्ट्स अफ दार्जिलिङ। दर्शकवृन्द, आज हाम्रो पहिलो कलाकार रहनुभएको छ राजबाडीबाट प्रभात चिसो राई, जसले एकदमै अनौठोमा एउटा शीर्षक लिएर पोएम लेख्नुभएको छ प्योरली दार्जिलिङे भनेर। हामीले यसको लुप्त उठाइसकेको छौँ, अब तपाईँहरू पनि मजा लिनुहोस्। यो जुत्ता त यति हल्का छ नि, हेभी पनि हल्का पनि। कविताको शीर्षक छ प्योरली दार्जिलिङे, म प्रभात चिसो राई। भाइ दार्जिलिङको बोलीबाटै थाहा भइहाल्छ, हजुरदा दाजको हल्का दार्जिलिङे आइहाल्छ। जसरी दाजको चिया नामी छ, बोली उत्तिकै दामी छ, नयाँ नयाँ शब्दहरू खोइ कहाँबाट कसरी बनिन्छन्, दार्जिलिङकाहरू एक्सेन्टबाटै चिनिन्छन्। नेपालीस हिन्दपालीको भरमार छ, अर्थात् नेपाली प्लस इङ्ग्लिस, हिन्दी प्लस नेपाली, नेपालीस हिन्दपालीको भरमार छ, आफ्नै शब्दहरूको लक्ष्मी भण्डार छ। जुन शब्दहरू चलाइन्छन् दार्जमा मात्र पाइन्छन्, जस्तै खैनी च्यापाक्स भयो, रक्सी ओभरडोज ल्यापाक्स भयो, त्यसरी नै मामा माम्स भयो अनि तोङ्बा ब्याम्स भयो, प्योरली दार्जिलिङे। व्याकरण उच्चारण लथालिङै छ, स्त्रीलिङ पुलिङ एउटै लिङ्ग भयो। खाइदिउँ खाइदिई जाइदिउँ जाइदिई कुनै डिक्सनेरीमा पनि नपाइदिई, कहाँबाट आयो होला आइसाला, खै जहाँबाट अम्बो आयो होला, ऱ्याग हाम्रोमा आएर ऱ्याग भयो, यस्तै धेरै अङ्ग्रेजी शब्द स्याक भयो, सेक्रिफाइस स्याक्री, डोमिनेट डोमी भयो, छि भमिट धरि बमी भयो, अरूको मोबाइल स्विच अफ भयो, हाम्रो मोबाइल स्विच अफ भयो, प्योरली दार्जिलिङे। हाम्रो बोली ठाडो छ, हामीलाई डिक्सनेरी घाँडो भयो। कुरामा कुरा, चियामा चिउरा, जालमा माकुरा, अन्तबाट सुरु हुन्छ हाम्रो सब कुरा। हिन्दीको रड्डी रड्डी भयो, उर्दूको जुलुम जुलुम भयो, आफ्नै गरुङ्गो गरुम भयो अनि हलुङ्गो फेरि हलुम भयो। दार्जिलिङको बोलीले तापमान पनि बताउँछ, तातो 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 तातो, डिग्री डिग्रीमा तताउँछ, एच र तेच भनेकै छ, लामो आँ तानेकै छ, कविता अझै डल्लै छ, दामी छ भनेर हल्लैछ। केटल कितली फरेस्ट फारस, ग्राउन्ड गरन भयो, रिजर्भ रिजर्भ, ड्राइभर ड्राइभर, हर्न हरन भयो, ब्याट्री ब्याट्री, टर्च लाइट रबर ब्यान्ड लाबर पेन भयो, बलुन बेलुम, पेन्सिल पेल्सिङ, ब्रस बुरुस अनि हाफ प्यान्ट हाफ पेन भयो, कमन बाट कमान आयो, दवाल भत्केर देवाल भयो, दार्जिलिङमा ह्यामर एन्ड डिस्क किचेर हमल दिस्ता भयो। हाम्रो बोलीमा शुद्धताको अवश्य अभाव छ, तर यो बोलीमा स्नेह अनि गहिरो भाव छ। जति मान्छे हँसिलो छ उति नै बोली टेसिलो छ, हामको ढिलो होगा मुटुमै लगा, हिन्दी पनि फटाफट, अङ्ग्रेजी झन् कुरै नट, प्योरली दार्जिलिङे। प्रभातजीलाई धेरै धेरै धन्यवाद तपाईँको यति मिठो कविताको निम्ति। आउँदो दिनहरूमा पनि तपाईँले यसरी नै आफ्नो कला प्रदर्शित गर्दै जानुहोस् अनि हामी पनि सबैको समक्ष प्रदर्शन गर्दै नै जानेछौँ भन्ने हामी तपाईँलाई विश्वास दिलाउँदछौँ। वेल दर्शकवृन्द, हाम्रो अर्को कलाकार रहनुभएको छ आर्या टी स्टेटबाट सतिका थुलुङ राई, जसले हामीलाई अति नै मिठो आवाजमा गीत गाएर पठाउनु भएको छ, सुन्नुहोस्। Oh,
दाजुलाई पनि थ्याङ्क यू सो मच. आउँदो दिनमा तपाईँले यसरी नै तपाईँको भिडियोजहरू हामी माझ राख्दै गर्नुहोस्. वेल दर्शकबिन्द, यदि तपाईँहरूमा पनि कला छ अनि हामी माझ राख्न चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर रहेको छ 8968973721500. अनि जस्तै कि तपाईँहरूलाई याद छ, तपाईँहरूको भिडियोजहरू हामी टिष्टाङ्गीत च्यानल, टिष्टाङ्गीत युट्युब च्यानल अनि टिष्टाङ्गीत फेसबुक पेज मार्फत हामी तपाईँहरूमा राख्ने गर्दछौँ. वेल दर्शकबिन्द, हाम्रो अर्को कलाकार रहनुभएको छ मङ्गेश साम्पाङ राई धोत्रिया तुङसुङबाट, जसले अति नै असाध्यै राम्रो स्केच गरेर हाममा चाहिँ राख्नु भएको छ. हेर्नुहोस्. मङ्गेशजीलाई पनि थ्याङ्क यू सो मच. आउँदो दिनहरूमा तपाईँले आफ्नो स्केच कला प्रदर्शन गर्दै हामी माझ राख्दै जानुहोस्, हामी प्रदर्शित गर्दै नै जानेछौँ. अर्को हाम्रो कलाकार रहनुभएको छ बतासेबाट नितेश थापा, जसले असाध्य राम्रो पिक्चर्स लिएर हामी माझ पठाउनु भएको छ. हेर्नुहोस्. नितेश थापाजीलाई पनि थ्याङ्क यू सो मच. तपाईँ यसरी नै सिक्दै जानुहोस्, फोटोग्राफी अझै गर्दै जानुहोस् अनि हामी माझ पठाउँदै जानुहोस्. तपाईँलाई तपाईँको फ्युचरको निम्ति अल द भेरी बेस्ट. वेल दर्शकबिन्द, हाम्रो अर्को कलाकार रहनुभएको छ कालिम्पोङबाट एल्भिन लेप्चा, जसले यति मिठो कविता लेख्नुभएको छ कि साँच्चै नै हामी सबैले नै यो कविता सुन्नुपर्ने भइरहेको छ. तिमी लडेर आफै उठ्न सिक. विशेष गरी यो मेरो शब्दहरू नौजवान युवाहरूको लागि समर्पण गर्न चाहन्छु, जसलाई बाध्यताले गर्दाखेरि, परिस्थितिले गर्दाखेरि, समाजले गर्दाखेरि, ठुला ठालाले गर्दाखेरि आज भविष्यमा उनीहरू कुछ गर्न सकेको छैनन्, हरेस खाइरहेको छन्, उनीहरूको लागि यो मेरो छोटो दुई चार शब्द समर्पण गर्न चाहन्छु. र मेरो शीर्षक रहेको छ तिमी लड्छौ त आफै उठ्न सिक. तिमी लडेर आफै उठ्न सिक, मनमा भएको कुविचार अहिले नै झिक. तिमी लडेर आफै उठ्न सिक, मनमा भएको कुविचार अहिले नै झिक. नत्र तिम्रो कुविचार सोच, नत्र तिम्रो कुविचार सोच बढेर बन्ला तिमीलाई बोझ. नत्र तिम्रो कुविचार सोच बढेर बन्ला तिमीलाई बोझ. तिमी आफ्नो कमजोरीको शिकार बन्छौ, तिमी आफ्नो कमजोरीको शिकार बन्छौ. मान्छे बनेर बाँच्नु त तिमी बेकार बन्छौ. म यो गर्छु भने कम्मर कस, म यो गर्छु भने तिमी कम्मर कस. कमजोरीसँग लड्न सधैँ तयारी बस, कमजोरीसँग लड्न सधैँ तयारी बस. संसार तिम्रै हो, संसार तिम्रै हो भने मनमा राख. सुख मात्र होइन कोही बेला दुःख पनि चाख. दुःखलाई झेल्ने सधैँ आँठ गर, दुःखलाई झेल्ने सधैँ आँठ गर. खुट्टा पाल्ने थुप्रै छन्, बस तिमी अघि बढ. दुःखलाई झेल्ने आँठ गर, खुट्टा तान्ने थुप्रै छन्, बस तिमी अघि बढ. तिम्रो दुःख धेरै छन्, दुःखलाई टेकी सुख खोज्दै जाऊ. तिम्रो दुःख धेरै छन्, दुःखलाई टेकी सुख खोज्दै जाऊ. कोही बेला रुनु परे रोएर हाँस्न सिक, बस हरेस चाहिँ नखाऊ, हरेस नखाऊ. कोही पनि नानी सबै जानेर जन्मेको हुँदैन, कोही पनि नानी सधैँ जानेर जन्मेको हुँदैन. खाली आकाश लामो हात लम्काए कहिले छुँदैन, खाली आकाश लामो हात लम्काए कहिले छुँदैन. भेट्न सक्ने कुरामा हात लम्काउनु छ, भेट्न सक्ने कुरामा हात लम्काउनु छ. तिम्रो भित्र भएको आँटलाई आज चम्काउनु छ, तिम्रो भित्र भएको आँट जोसलाई आज चम्काउनु छ. तिमी जन्मेको छौ संसार जित्नलाई. वेल एल्भिन लेप्चाज्यूलाई पनि धेरै धेरै धन्यवाद. तपाईँले यसरी नै तपाईँको अनौठो सोचाइ हामी माझ कविताको रूपमा उतारेर राख्दै जानुहोस्, हामी जनताको सामु साथै हाम्रो दर्शकवृन्दहरूको सामु तपाईँको उनीहरूको लागि तपाईँको माया हामी बटुल्दै जानेछौँ. वेल दर्शकवृन्द, पालो आएको छ एउटा सानो विश्रामको, तर हामीलाई एउटा मेसेज आएको थियो धीरेन थापाज्यूको तर्फबाट. उहाँले एउटा गीत राख्न चाहनुहुन्छ, सो यो एन्टरटेनमेन्ट ब्रेक तपाईँहरूको लागि. Thank you.
जानु छ पहाडमा कुहिरोको बाटो ए बाबु मोशा जानु छ पहाडमा कुहिरोको बाटो तिमीलाई साथ लिएर तिमीलाई साथ लिएर लौ जान्छु पहाडमा कुहिरोको साटो तिमीलाई साथ दिएर तिमीलाई साथ दिएर यो हावा सररर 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 उड्दैछ यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ यो हावा सररर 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 पाखै भरी सिउरी देऊ कि एउटा टिपी मनमा छुनु फुले माथि लगाइ देऊ न खोपा परि हुन्छ तिम्रो भार प्रीति गास मनमा राख जीवन भरी यो हावा सररर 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 उड्दैछ यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ मुस्कुरायो हिमाल पनि सुनको रङ्गमा डाँडामा झुक्छ मेरो शिर सृष्टिकर्ता तिम्रो अघि जीवन भरि जानु छ पहाडमा कुहिरोको बाटो तिमीलाई साथ लिएर Short and entertaining break where तपाईँहरूलाई आशा राख्दछु कि तपाईँहरूलाई कार्यक्रम मन पर्दै होला अनि तपाईँहरूमा पनि कुनै कला छ अनि हामी माझ राख्न चाहनुहुन्छ संसार अघि आफ्नो पहिचान बनाउन चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर रहेको छ 8967372150 अनि जस्तै तपाईँलाई याद छ यी सबै भिडियोजहरू हामी टिस्टारङ्गीत च्यानल टिस्टारङ्गीत फेसबुक पेज अनि टिस्टारङ्गीत युट्युब च्यानल मार्फत फेरि तपाईँहरू अघि राख्ने गर्दछौँ वेल तपाईँहरूलाई यसरी नै क्रममा अघि बढाउँदै हाम्रो अर्को कलाकार रहनुभएको छ प्रज्वल दाहाल अनि रिक्जेन तामाङ बिजनबारी रेलिङबाट उहाँले असाध्यै राम्रो गीत गाएर हामी माझ राख्नुभएको छ टेक अ लुक नहीं किसी का नहीं ले
जाए जाने कहाँ हवाए हवाए ले जाए तुझे कहाँ हवाए हवाए बेगारी है ये बागी हवाए हवाए ले जाए तुझे कहाँ हवाए हवाए ले जाए जाने कहाँ न मुझको खबर न तुझको पता वो है जो तू वो याद जाने संग मेरे कब तक चले इन्हीं में तो मेरी सुबह भी ढले शाम ढले मौसम ढले ख्यालों का शहर तू जाने तेरे होने से ही आबाद है हवाए हक में वही है आते जाते जो तेरा नाम ले देती है जो सदाए हवाए हवाए न जाने क्या बताए हवाए हवाए ले जाए तुझे कहाँ हवाए हवाए ले जाए मुझे कहाँ हवाए हवाए ले जाए जाने कहाँ न मुझको खबर न तुझको पता वो थ्याङ्क यू सो मच आउँदो दिनहरूको लागि अल द भेरी बेस्ट अनि सङ्गीतको क्षेत्रमा अझ तपाईँहरू अघि बढ्दै जानुहोस् भने हाम्रो शुभकामना यही रहेको छ यसरी दर्शकवृन्द अर्को हाम्रो रहनुभएको छ पोखरीबुङबाट प्रजय प्रधान जसले असाध्य राम्रो स्केच गरी हामी माझ राख्नु भएको छ हेर्नुहोस् प्रजय प्रधानलाई पनि थ्याङ्क यू सो मच यसरी नै तपाईँको कला क्षेत्रमा तपाईँ यसरी नै अघि बढ्दै जानुहोस् भने हाम्रो शुभकामना यही रहेको छ वेल दर्शकवृन्द हाम्रो अर्को कलाकार रहनुभएको छ कृति जेसी मङ्पुबाट उहाँले असाध्यै राम्रो गीत गाउनुभएको छ अनि उहाँहरूलाई हेर्दा हाम्रो कलेज डेजहरू पनि मलाई याद आउनमा पुग्यो सो तपाईँहरू पनि हेर्नुहोस्
मच कृति, तपाईँको आवाज साँच्चै नै अति नै सुन्दर रहेको छ। आउँदो दिनहरूको लागि तपाईँलाई पनि अल द बेस्ट। अनि हाम्रो अर्को कलाकार रहनुभएको छ मिरिक सोरेङबाट, पवन राई, जसले असाध्य राम्रो गीत गाएर हामी माझ राख्नु भएको छ। दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्ततर्फ आइसकेको छौँ, तर हाम्रोमा अझै एकजना कलाकार रहनुभएको छ युएसबाट। उहाँ खास गर त उहाँको मङ्पू हो, तर उहाँले युएसबाट हामीलाई उहाँको असाध्यै मिठो भोइसमा हामीलाई गीत गाएर पठाउनु भएको छ। अनि उहाँले मेसेज पनि दिनुभएको छ, हाम्रो टिस्टाङ्गीता साध्य माया गर्नुभएको छ, उहाँ रेगुलर भ्युवर्स भनेर पनि हामीलाई कमेन्ट गर्नुभएको छ। सो थ्याङ्क यू सो मच। यसरी नै तपाईँको भिडियोजहरू हामी माझ राख्दै जानुहोला। टेक अ लुक उहाँको गीत। Thank you.
पड़े पछि मिले नै याद आउँछ तिम्रो धेरै मन भित्रको गुप्त कोठामा साँझ पड़े पछि मिले नै याद आउँछ तिम्रो धेरै मन भित्रको गुप्त कोठामा तिमी नै भन न म के गरौ तिमी बिना तिमी नै भन न म के गरौ तिमी बिना तिमी नजिक आओ न संसारमा सबलाई एकै हुन्छ तिमी टाढा हुँदा पीडा नै पीडा छ मनको कुरा कसलाई सुनाऊ सुख दुख संसारमा सबलाई एकै हुन्छ तिमी टाढा हुँदा पीडा नै पीडा छ मनको कुरा कसलाई सुनाऊ म कहाँ जाऊँ र म कता जाऊँ र तिमी देखि टाढा मायालु तिमी नजिक आऊ नजिक आओ ना रंग चंगी संसार मा तिमलाई खोजी बच्छु रातो जति हुन्छ अझै टर्पिरहन्छु मनको भावनालाई बुझाउँदै रङ्गी चङ्गी संसारमा तिमलाई खोजी बस्छु रात जति हुन्छ अझै टर्पिरहन्छु मनको भावनालाई बुझाउँदै म कहाँ जाऊँ र म कता जाऊँ र देखि टाढा मायालु तिमी नजिक आओ न अझै नजिक आओ न साँझ परे पछि निलै लै याद आउँछ तिम्रो धेरै मन भित्रको गुप्त कोठामा तिमी नै भन न म के गरौ तिमी बिना तिमी नजिक आओ न अझै नजिक आओ सुदेश राईज्यूलाई पनि थ्याङ्क यू सो मच तपाईँको माया तपाईँको आशीर्वादहरू हामीलाई यसरी नै बर्साउँदै जानुहोस् अनि हाम्रो टिओटी हेर्दै नै जानुहोस् वेल दर्शकबिन्द यदि तपाईँहरूकोमा पनि कला छ अनि हामी माझ राख्न चाहनुहुन्छ संसार अघि देखाउन चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर रहेको छ 8967372150 तपाईँले कला प्रदर्शित गर्नुभएको भिडियोजहरू हामी टिस्टा सङ्गीत च्यानल टिस्टा सङ्गीत फेसबुक पेज अनि टिस्टा सङ्गीत युट्युब च्यानल मार्फत फेरि तपाईँहरू अघि राख्ने गर्दछौँ अनि यसरी नै दर्शकबिन्द अब हामी कार्यक्रमको अन्ततर्फ आइसकेको छौँ यसरी नै अर्को हप्ता
तपाईँहरूको भिडियोजहरू लिएर अझै आउनेछु. किप सेन्डिङ यर भिडियोज, इन्स्ट्रुमेन्टल सिङ्गिङ, कविता वाचन, जे पनि छ तपाईँकोमा कला लुकेको छ भने भिडियो गर्नुहोस् अनि फटाफट हामीलाई पठाउनुहोस्. सो आजको लागि यति नै, म शिल्पा तामाङलाई आज्ञा दिनुहोस् टासी शेर्पाको साथ साथ, अनि हेर्दै गर्नुहोस् सङ्गीत टेलिभिजन, रिफ्लेक्सन अफ द हिल्स.